Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints, प्रकृति को उपहार. Powered by Red Blue Energy Drink. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ. World Link. छिटो भनेकै वर्ल्ड लिंक. Exclusively marketed by Telligence. Intelligence in Televisual Advertising. नमस्ते. कार्यक्रम सीधा कुरा हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु. मुलुक अहिले संघीयतामा गइसकेको छ. सोझो अर्थमा संघीयतालाई बुझ्दा गाउँ गाउँमा सिंहदरबार भनिन्छ. अर्थात् जे समस्या परे पनि हार गुहार गर्न देशको राजधानी काठमाडौँको सिंहदरबार आउनुपर्ने नागरिकको बाध्यताको अन्त्य नै संघीयताको मूल परिभाषा हो. तर वास्तविकता अब मैले प्रस्तुत गर्ने दृश्यले तस्बिरले देखाइरहेको छ. यो दृश्यले वास्तविकता देखाउँछ. हिमाली जिल्ला हुम्लामा चरम खाद्य सङ्कट छ. हिउँ पर्न सुरु भइसकेपछि हुम्लावासी चामल माग गर्दै सङ्घीय राजधानी काठमाडौँको सिंहदरबार आएका छन्. हुम्लाबाट राजनीति गरेर हुम्लावासीको भोट लिएर माननीय भएकाहरूको अघाएको पेटले सर्टको बटन पो लाग्छ कि लाग्दैन थाहा छैन. तर हुम्लावासीको यो बिजोग हेरेर पनि मुछी भात खाने जनप्रतिनिधिलाई जीवन जलले पनि ठिक नगरोस् संघीयतालाई गिज्याउने अर्को दृश्य म फेरि यहाँ प्रस्तुत गर्न गइरहेको छु. यो अर्को दृश्य खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड सुर्खेतको गोदामको दृश्य हो. यस गोदाममा भने 11,000 क्विन्टल चामल थुप्रिएको छ. हुम्लाबाट खाली पेट काठमाडौँ आउनुपर्ने बाध्यता किन आइलाग्यो जबकि काठमाडौँ भन्दा छिटो त हुम्लाबाट सुर्खेत पुगिन्थ्यो. हुम्लाको सिंहदरबार त सुर्खेत हो. त्यसमाथि स्थानीय सरकारले नै क्रियाशीलता देखाउने हो भने हुम्लामै सिंहदरबारहरू हुनुपर्ने होइन र. तर हाम्रो संघीयता खै कस्तो मोडलको संघीयता हो जहाँ जनप्रतिनिधिका लागि हेलिकप्टर गाडी घोडा तैनात हुन्छ तर खाद्यान्न अभाव भएका भोका नागरिकका लागि अन्नको गेडो पुग्दैन. मलाई यतिखेर गजलकार प्रदीप रोदनको शेर याद आयो. नजिक भएर पनि नजिक हुनुको भाव आउँदैन. नजिक भएर पनि नजिक हुनुको भाव आउँदैन. म त्यही बगर हुँ जहाँ नदीको बहाव आउँदैन. म त्यही बगर हुँ जहाँ नदीको बहाव आउँदैन. रातारात कसरी आउँछ तिम्रो पार्टीको पर्चा. रातारात कसरी आउँछ तिम्रो पार्टीको पर्चा जहाँ अन्तिम परीक्षा सकिने बेलासम्म पनि किताब आउँदैन. यही हाल भएको छ हुम्लाको. पार्टीका पर्चा सधैँ पुग्छन्, खाद्यान्न पुग्दैन. उच्च हिमपातले हुम्लाको नम्खा गाउँपालिकाको 6 नम्बर वडामा खाद्यान्न सङ्कट सुरु भएको छ. स्थानीय स्तरबाट सम्भव नभएपछि स्थानीय जनप्रतिनिधि समेत काठमाडौँ आएका छन् चामल माग्न. नामका 6 लिमीका करिब 500 नागरिक अहिले भोकै बस्नुपर्ने बाध्यतामा छन्. वडा अध्यक्ष सहित 30 जनाको टोली 4 दिन हिँडेर सदरमुकाम पुग्यो. तर पेट भर्ने उपाय नपाएपछि जनप्रतिनिधिहरू सिंहदरबार काठमाडौँ आएका छन्. यति नै बेला देशभर प्रमुख राजनीतिक दलको महाधिवेशनको लहर चलिरहेको छ. कुनै दलको त मेन्यू खानाको पनि बनिसकेको छ. थरी थरीका मिष्टान्न भोजनका भेराइटीले सर्वहाराको दलको महाधिवेशन हुँदैछ. तर हुम्लाका नागरिकले त तिनले खाना खाएको र सबैलाई हेर्छौँ भन्दै कसम खाएको दृश्य टिभीमा हेर्न मात्र पाउलान्, खाना पाउँदैनन्. आज सङ्घीय राजधानीको सिंहदरबारबाट हवाई मार्गबाट भए पनि खाद्यान्न पुग्ने आश्वासन चाहिँ पाएका छन्. तर हरेक वर्ष जस्तै भोग्नुपर्ने यो समस्याको स्थायी समाधान कसरी हुने हो केही थाहा छैन. हुन त अघाएका पेटहरूले योजना बनाउने भएर होला भोका पेटको पीडा नबुझिएको. नत्र त 11,000 क्विन्टल चामल सुर्खेतमा थन्किएर किन बस्थ्यो. धनगढीका गोदाममा करिब 17,000 क्विन्टल चामल किन थन्किएर बस्थ्यो. नेपालगञ्जको गोदाममा करिब 21 क्विन्टल चामल किन
थन्किएर बस्थ्यो। सबैलाई थाहा छ कि दुर्गम कर्णालीका हुम्ला, जुम्ला, मुगु र कालीकोटमा 40 देखि 50 हजार क्विन्टल चामल आवश्यक पर्छ। तर विभिन्न बहाना बनाएर खाद्य संस्थानका टिपोहरूले समयमा खाद्यान्न पुर्याउँदैनन्। आज मैले यो कुरा बताइरहँदा हुम्लामा खाद्यान्न पठाउने जिम्मेवारी पाएका कसैको पनि यतिखेर पेट खाली छैन। झन्डै रातिको 9:15 जति बज्यो होला। अहिले नीति निर्माताहरू सबले जिउनार गरिबक्सियो। सायद त्यही भएर होला हतारो कसैलाई छैन अघाएर। वर्षै पिछेको यो चितकार समयमै सुनियोस् भनेर आज यसरी जोरदार माग गरेको छु। स्टुडियो छिर्नु अघि मैले आशा गरेका अर्थमन्त्री जनार्दन शर्मालाई सन्देश पनि पठाएको छु। हिमपातका कारणले यसै पनि जीवन कष्टप्रद छ। त्यसैले सुर्खेत, नेपालगञ्ज र धनगढीका डिपोमा हुम्लाका लागि छुट्याइएको 30,000 क्विन्टल चामल यथाशीघ्र पुगोस्। देशका ठुला ठुला नेताहरूको आजको भाषणमा हुम्लावासीको यो समस्याबारे कसैले बोलेनन्। किन बोल्थे? उनीहरूलाई नागरिकले खान नपाएको विषय ठुला लाग्दैनन्, किनकि उनीहरू आफै अझै अगाएका छैनन्। मलाई एकपटक यी शीर्ष नेताहरूको भुँडी चेक गर्नु छ। जति खाँदा पनि नभरिने त्यो भुँडीमा छ चाहिँ के? भोलि पनि दिनैभरि यो देशका शीर्ष नेताहरूको ठाउँ ठाउँमा भाषण सहितका कार्यक्रमहरू छन्। आजको कार्यक्रम हेर्नुहुने मध्ये कोही न कोही कुनै न कुनै नेताको भोलिको भाषण सुन्न पक्कै पनि पुग्नुहुन्छ होला। लाखौं दर्शकले यो कार्यक्रम हेर्नुहुन्छ भन्ने विभिन्न डाटाहरूले बताउँछन्। भोलि मात्र एकजनाले हेर्नुहुने मध्ये मात्र एकजनाले ती भाषण गर्ने नेतालाई सोधी मात्र दिनुहोला कि नेताज्यू भाषण त सुन्दै गरौँला कि हुम्लामा चामल पुग्यो? यति सानो प्रश्न पनि सोध्न सक्ने आँट छैन भने यो देश बिगार्ने मेन मान्छे तपाईँ हो। आफ्ना नागरिकलाई खाना नदिएर भोक्कै मार्ने नेता देशका होइनन्, दलका हुन्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावलाई कार्यक्रम सिधा कुरामा। दर्शक महानुभावहरू अर्को एउटा एपिसोडका साथमा उपस्थित भएका छौँ। विभिन्न विषयहरूको फलोअप, नयाँ नयाँ विषयवस्तुहरू र समग्रमा तपाईँलाई अत्यन्तै काम लाग्ने रूपमा यस कार्यक्रमलाई प्रस्तुत गर्ने जमर्को आज पनि गर्दैछौँ, त्यसको निरन्तरता। आजको कार्यक्रममा प्रस्तुत हुने विषयवस्तुबारे जानकारी गराउन गइरहेको छु दर्शक महानुभावहरू। आजको कार्यक्रममा हामीले गरिबलाई 1000 ऋण दिएर उनीहरूको लाखौँको सम्पत्ति हडप्ने सर्लाहीका अर्का साहुकारको लुट देखाउँदैछौँ। त्यस्तै गोरखाको चुमनोब्रीमा बुढी गण्डकीको बाढीले घरबार विहीन बनेकाहरूले अहिलेसम्म ओत लाग्ने टहरा समेत नपाएको विषय आजको कार्यक्रममा उठाउँदैछौँ। साथै 35 वर्षमा 4 पटक शिलान्यास हुँदा पनि 45% पनि काम नभएको सप्तरीको बस पार्कको विषयको रिपोर्टिङ आजको कार्यक्रममा रहनेछ भने सुनसरीमा जन्मदर्ता, सुनसरीको एउटा विषय छ जहाँ जन्मदर्ता नभएको भन्दै एउटै विद्यालयका 10 विद्यार्थीलाई विद्यालयबाट निकालिएको विषय कार्यक्रममा समावेश गरेका छौँ। सुरुवातमा यो विषयलाई अगाडि ल्याउँछु। सम्भवतः हाम्रो कार्यक्रममा सर्लाहीको विषय आउनासाथ सैतानी ब्याजमा ऋण दिने साहुहरूले उठीवास लगाएका गरिब परिवारको विषय नै होला भन्ने अवस्था लगभग आइसक्यो। किनकि हामीले 3-4 वर्ष अघि सर्लाहीको 7 गाउँ ठग्ने भनौँ न, 7 गाउँमा ठगी गर्ने श्याम परदेशीले 1000 ऋण दिएर लाखौँ असुल्ने गरेको विषयमा रिपोर्टिङ गरेका थियौँ र अन्य चक्रीय ब्याजवाला साहुहरूको धन्दा त्यसपछि बाहिर आउन लागेको थियो। अवस्था अहिले पनि त्योभन्दा फरक भने छैन। सर्लाहीको मलङ्गवा 4 का साहु रामस्वरूप यादवले ऋण दिँदा धितो स्वरूप जग्गा राजीनामा नै पास गरेर लिने र ऋण तिरेपछि पनि फिर्ता नगर्ने साथै लिएको भन्दा लाखौँ बढी रकम तिर्न बाध्य पार्ने गरेको गुनासो आएपछि सर्लाहीबाट ग्यालेक्सी संवाददाता विश्वनाथ ठाकुरले पठाएको यो रिपोर्ट हेर्नुहोस्। ऋण लिएपछि सामान्य ब्याज लिनु स्वाभाविकै होला, तर गाह्रो साह्रोमा लिएको ऋणकै कारण कसैलाई बेघर बनाइने साहु महाजनको पारा अझै जीवित छ भन्दा पत्यार नलाग्न सक्छ। सर्लाहीको सदरमुकाम मलङ्गवा नगरपालिका 4 का साहुकार रामस्वरूप यादवले ऋण दिएकै भरमा धेरैलाई बेघर बनाएका छन्। उनीसँग ऋण लिएका हरिपुर नगरपालिका 5 लक्ष्मीपुरका सयौं स्थानीय बासिन्दा मिटर ब्याजकै कारण अहिले आतंकित छन्। उनले ऋण दिँदा ऋण चुक्तापछि फिर्ता गर्छु भनेर आफ्नो नाममा पास गरेको सयौं रोपैन जमिन फिर्ता गरेका छैनन्।
वैदेशिक रोजगारीमा जानका लागि 8 वर्ष अघि 2 लाख ऋण लिएका कासिम शाह फकीरले ऋण लिँदा साउ यादवको नाममा पास गरेको 3 कट्ठा 7 दूर जमिन फिर्ता पाएका छैनन्। अहिले ऋण तिर्छु र जग्गा फिर्ता गरिदेऊ भन्दा साउ यादवले 3 लाखको 40 लाख रुपियाँ माग्छन्। र कहिलेकाहीँ मलाई फोन आउँछ, धम्की दिन्छ, म तिमीलाई मारिदिन्छु, या गर्छु, यता गर्छु, त्यो गर्छु। अब म इभेन एउटा पीडित, यहाँ हजारौँ पीडित छ। मेरो त दाइले त अहिले पनि भन्नुहुन्छ तिमीले जग्गा बेचेको होइन, तिमीले जग्गा बन्नकी राखेको। अब अहिले उहाँले 2 लाखको 27 लाख हिसाब माग्नुभयो एसपी कार्यालयमा। अब पछि चाहिने 19 लाख रुपियाँ लिएर आऊ, अहिले भए अहिले पास गरिदिन्छु, भोलि भए भोलि पास गरिदिन्छु भन्नुहुन्छ। फकीर जस्तै छोरालाई वैदेशिक रोजगारीमा पठाउन र घर खर्चका लागि स्थानीय अमरुल खातुनले तिनै साहुकार रामस्वरूप यादवसँग 4 लाख ऋण लिएका थिए। 3 वर्षपछि ब्याजसहित पैसा फिर्ता गरे पनि उनले धितो बापत साहुका आफन्तको नाममा पास गरिदिएको जमिन घर घडेरी अहिलेसम्म फिर्ता पाएका छैनन्। राम स्वरूप में लगवा के राम स्वरूप अत्याचार करी छे हमनी के ऊपर। हमनी के बाल बच्चा लेके कहाँ जाइए, पैसा देला पर इतना न्याय करी छे। हमर 6 कट्ठा 5 धूर खेत हमरा राम स्वरूप के नाव से हम कह दिले रहिए, वही पर 2.5 लाख रुपया दिलिए। तो हम कहली महाजन के से हो महाजन से 6 लाख रुपया दे छियो, हमर खेत फिरता कर दा। तो कहे छी से बोलू ना हम 12 लाख रुपया दे लेबो तब फिरता करबो। हम गरीब आदमी ओकरा हम न देवे सकली है। स्थानीय बेल्टुनिया खातुनले पनि छोरीको बिहेका लागि साहुकार यादवसँग 1,30,000 ऋण लिएका थिए। उनले रकम फिर्ता गरिसके तर साहुले धितो स्वरूप पास गरेको उनको घर अझै फिर्ता गरेका छैनन्। 1,30,000 रुपया ले रहिए, तो 1 लाख रुपया 1,30,000 ले लेली तम दे देलिए। आ वो अभी छै त कहै छी मुदनी घर खाली कर और रुपया ला 8 लाख रुपया। कासिम अमरुल बेल्टुनिया जस्तै मदिना खातुनले पनि पारिवारिक घर जुटार्नका लागि साहुकार यादवसँग 7 लाख ऋण लिएकी थिइन्। उनले 2 वर्षपछि ब्याजसहित 10 लाख रकम फिर्ता पनि गरिन्। तर उनले धितो स्वरूप साहुकार यादवका आफन्तको नाममा पास गरेको जमिन अहिलेसम्म फिर्ता पाएकी छैनन्। कहै छै अभी आरो ढेवा हमर होत केते कहै छै और उ ओना जोड़ले 15-20 लाख रुपया कहै छै हमर 15-20 लाख रुपया हो गेल। आ ओकरा खेत ओकरा नाम में रजिस्ट्री क के लेले छी त अभी तक न फेर कथि जगह कते रजिस्ट्री कले 2 कट्ठा। लक्ष्मीपुर गाउँकी अमिना खातुनले 10 कट्ठा जमिन साहुकार यादवको नाममा पास गरेर 5 लाख ऋण लिए। पछि खेत फिर्ता गरिदिनुस्, त्यही खेत बेचेर ऋण तिर्छु भन्दा पनि उनको पनि खेत फिर्ता भएको छैन। साहुकार यादवसँग आफ्ना श्रीमानले लिएको 1 लाख रुपियाँ ऋणको ब्याजसहित 3 लाख चुक्ता गर्दा पनि तमसुक अझै फिर्ता नगरेको स्थानीय जोहरा खातुनको गुनासो छ। ढेउआ कहिया देलकी न देलकी से हम न देखली। आ हमर कागज घेर लेले। आ ढेउआ दे देले छै पूरा ढेउआ सर हम दे देले छी। आ हमरा कागज न दे। कलामुद्दीन कहाँ के है? ये है घर वाले। तो कह छी तू ओकरा ढेउआ दे बोली कि हम न कहियो सर देख ले छी, ओकरा कहियो ढेउआ दे कहिया देलकै न देलकै। आ हमर नाम लगा दे कि झूठ। दर्शक महानुभावहरु, यो विषयमा कुरा गर्नका लागि हामीले साहु रामस्वरूप यादवलाई कुराकानी गरेका थियौँ। उहाँले 2वटा नम्बर हामीलाई दिनुभयो, हामी कुराकानी गर्छौँ भनेर। किनभने अर्को पक्षको पनि कुराकानीलाई समावेश गर्ने यो कार्यक्रमको प्रारूप हो। दर्शक महानुभावहरु जो लामो समयदेखि यो कार्यक्रमलाई हेर्दै आउनुभएको छ, उहाँहरू पक्कै पनि यसबारेमा जानकार हुनुहुन्छ। यी आरोपहरू अन्यथा हुन् कि भन्ने विषयमा हामीले कुराकानी गर्नु थियो। उहाँलाई हामीले कुनै पनि हालतमा सम्पर्क गर्नुहोला है, तपाईँसँग प्रत्यक्ष कुराकानी गर्नु छ भनेर हामीले भनेका थियौँ र उनले वचनबद्धता प्रकट गरेका थिए र हामीलाई टेलिफोन सम्पर्क गरी प्रत्यक्ष कुराकानी गर्न 2वटा टेलिफोन नम्बर दिएका थिए रामस्वरूप यादवले। रामस्वरूप यादवका ती 2 नम्बर बन्द छन्। ती 2 नम्बरमा उनले अहिले स्विच अफ गरेका छन्। ती 2 नम्बर संयोग हुन सक्दछ 2 नम्बरको ब्याट्री 2 नम्बर अथवा 2 फोनमा ब्याट्री सकियो होला अथवा केही कुनै प्राविधिक कारण भयो होला। हामी त्यो सम्भावनालाई हुँदै होइन भन्न सक्दैनौँ। तर प्रश्न कसैको फोन उठ्यो उठेन, हामीले ती मानिससँग कुराकानी गर्न पाएनौँ भन्ने होइन। ती सयौँ मान्छेहरू जसले 1000 दिएर लाखको ऋणको भारी बोक्नु पर्यो, आफ्नो जग्गा जमिन सबै दिइसक्दा पनि ऋणबाट मुक्त हुन पाइएको छैन, तिनका परिवार तिनका केटाकेटीहरू सबैको भविष्यको कुरा छ। यहाँ 1जना 2जना मात्र होइन, धेरै मानिसहरू ठगीमा परेका छन्। कुन नियमले कुन कानुनले मानिसलाई यति धेरै ऋणको पासोभित्र बन्धनभित्र बाँधेर राख्छ हामीलाई थाहा छैन। जनप्रतिनिधिहरू पनि छन्, यहाँका मानिसहरूले आफ्नो भोट आफ्ना जनप्रतिनिधिलाई दिँदै आइरहेका छन्। तर आज यो चोट लाग्दा भोट दिएका जनप्रतिनिधिहरू कहाँ छन् खोज्ने बेला आएको छ।
तपाईँहरूलाई म यसै कार्यक्रम मार्फत यही रिपोर्ट मार्फत त्यो खोजी गर्नको निमित्त पनि अनुरोध गर्न चाहन्छु र रामस्वरूप यादवजीसँग कुनै न कुनै दिन यो कार्यक्रममा भेट हुनेछ भन्ने विश्वास मैले लिएको छु। हाम्रो टिम यस विषयलाई फलो गर्नेछ। श्याम परदेशीको झल्को आउने त्यही ठाउँको यो घटनालाई हामी यस कार्यक्रममा प्राथमिकताका साथ प्रसारण गर्नेछौँ। आवश्यक परे त्यहीँ गएर रिपोर्टिङ गर्ने र सम्बन्धित निकायको ढोका ढकढक्याउने कोसिसलाई आजबाट सुरुवात गरेका छौँ। यसलाई शङ्खनाद भन्दा पनि फरक पर्दैन। गरिब गाउँलेहरू जो दुई छाक खानका लागि सङ्घर्ष गरिरहेका छन् तिनको थाप्लोमा लाखौँको ऋण कसरी आयो यसबारेमा हामी अवश्य प्रश्न गर्नेछौँ र यही रिपोर्ट सम्बन्धित निकाय जनप्रतिनिधिका लागि पर्याप्त छ प्रश्न सोध्नका लागि। कसैले फोन बन्द गरेर भाग्दैमा यी प्रश्नहरू हराउँदैनन्, बिलाउँदैनन्। यी प्रश्नहरू अझ बढी पेचिलो भएर प्रस्तुत हुनेछन्। यति जानकारी म सम्पूर्ण जो कार्यक्रम हेरिरहनु भएको छ आजको कार्यक्रममा र अन्य धेरै पीडितहरूको गुनासो आएको छ। यहाँ कुरा कासिम शाह फकीरको मात्र होइन, यहाँ शाह कमरुल खातुनको मात्र होइन, यहाँ कुरा बिल्टुनिया खातुनको मात्र होइन, मदिना खातुन, जोहरा खातुनको मात्र होइन, अन्य धेरै परिवार छन् जसले यसबारेमा गुनासो गरेका छन्। हामी ती सबैको गुनासो क्रमशः लिनेछौँ। कृपया हाम्रो सम्पर्कमा आउनुहोला, कार्यक्रम हेर्दै गर्नुहोला। कार्यक्रमको दौरानमा हाम्रो स्क्रिनमा हामीलाई सम्पर्क गर्ने टेलिफोन नम्बर आउँछ। त्यस नम्बरमा सम्पर्क गरी म्यासेज मार्फत पनि, व्हाट्सएप अथवा भाइबरको म्यासेज मार्फत पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। हामीलाई जानकारी दिनुहोला। हामीले यस विषयको रिपोर्टिङको सुरुवात आजबाट गरेका छौँ। यस विषयलाई टुङ्गो नलगाएसम्म निरन्तर यस कार्यक्रममा यस कुराको फलोअप गर्छौँ भन्ने कुराको जानकारी सम्पूर्ण जो पीडित हुनुहुन्छ उहाँहरूलाई पनि गराउन चाहन्छु र सम्बन्धित निकायको पनि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। दर्शक महानुभावहरू, म एउटा ब्रेक लिन्छु। ब्रेकपछि अन्य विभिन्न विषयहरू कार्यक्रममा छन्, तिनलाई प्रस्तुत गर्दै जानेछु। ग्यालेक्सी 4Kमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा। दर्शक महानुभावहरू, ब्रेकपछि स्वागत छ यहाँहरूलाई सिधा कुरामा। दर्शकहरू, म अहिले वातानुकूलित भनौँ न एसी भएको स्टुडियोमा छु। सम्भवतः तपाईँ न्यानो कोठाभित्र बसेर हामीलाई हेर्दै हुनुहुन्छ। तर यही बेला गोर्खाको चुमुनुब्री गाउँपालिका 3 सल्लेरीका स्थानीयहरू भने यति बेलै त्रिपालको ओतमा चिसोमा कठ्याङ्ग्रिँदै रात काटिरहेका छन्। असार 1 गते बुढी गण्डकी नदीमा आएको बाढीले घरसहित सब थोक बगाएपछि सल्लेरीका 6 परिवार अहिलेसम्म पनि त्रिपालको ओतमा जीवन काटिरहेका छन्। तत्कालीन राहतका लागि सरकारका विभिन्न तहबाट त्रिपाल, चाउचाउ, चिउरा पुर्याइए पनि त्यसपछि भने कसैले उनीहरूलाई सम्झिएका छैनन्। 72 सालमा भूकम्पले भत्काएको घर पुनर्निर्माण गरेको केही वर्षमा नै फेरि बाढीले बगाएपछि एक सरो कपडामा जीवन धानिरहेका सल्लेरीवासीको पीडा समेटेर गोर्खाबाट ग्यालेक्सी संवाददाता मोहसिन अलीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। गत असार 1 गते आएको बाढीले घर बगाएपछि गोर्खाको चुमुनुर्वी गाउँपालिकाको सल्लेरी गाउँका स्थानीय अहिलेसम्म पनि त्रिपालको ओत लागेर चिसोमा रात काट्न बाध्य छन्। 4 महिना अघि राति बुढीगण्डकीमा आएको बाढी बस्तीतिर सुझेपछि सल्लेरी गाउँका 6वटा घर निशाना समेत नरहने गरी बगाएर लग्यो। त्यसै त यहाँका बासिन्दा एकसरो कपडा र त्रिपालको सहारामा बाँचिरहेका छन्। कोही आफन्तको घरमा शरण लिएर गुजारा गरिरहेका छन्। यो मेरो घर बगाएको चाहिँ असार 1 गते हो। जुन दिन असारमा चाहिँ 2-3 दिन अगाडिदेखिको भारी वर्षाले गर्दाखेरि बुढी गण्डकी अचानक बढेर आएको थियो। जब साँझ पर्न लाग्यो पछाडिको पारीको डिलमा हान्यो गण्डकीले। त्यसपछि त्यो गण्डकी टुप्पो गाउँतिर फर्कायो। त्यसपछि रात पर्न थाले अनि हतार हामीले चाहिँ आफ्नै ओर्ने ओछ्याउने मात्रै तानेर ज्यान जोगाउनतिर लाग्यो। त्यसबेला बाढी आएको चाल पाएपछि राति नै डाँडातिर भागेर स्थानीयले ज्यान जोगाएका थिए। बिहान फर्केर गाउँमा आउँदा उनीहरूले लगाएको ज्यानको कपडा बाहेक अरू केही बाँकी थिएन। भान्साका जुठा भाँडादेखि उडेका सुरक, लत्ता कपडा, नागरिकता, लाल पूर्जा सबै बाढीले पखालेर लगिदिएको थियो। यही घर आइपुगेको त घर हाले रहेछ अनि घरभित्र बस्नै सकेन। अनि थोत्रो त्यो पाल लगेर त्यहाँ माथि डाँडा सुत्न गएको। अनि रात बिहान अलिअलि त्यो के अरे 6 बजे हो कति हो त्यहाँदेखि चाहिँ अलिअलि उज्यालो भयो नि त। उज्यालो हुँदा हेरेको त घरै छैन रहेछ अनि कहाँ बसेछ। 2072 वैशाख 12 गते गोर्खाकै बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले घर भत्काएपछि ऋण गरेर बनाएको घर पनि बुढी गण्डकीको बाढीले लगेको छ र सल्लेरीका स्थानीयहरू अर्को चोट सहन बाध्य भएका छन्।
5 बजेमा चाहिँ सबै भागेर उता पाखातिर बस्न गयो लतालिङ्ग त्यही पाखातिर अनि के गर्ने अनि बिहान आउँदाखेरि घरै एउटै छैन अनि केमा पकाएर खाने केमा उ गरेर खाने अनि अरू के अरे अरूसँग भाँडा कुँडा मागेर अनि अलिक चामल मागेर खायो। असारमा आएको बाढीले सल्लेरीका 17 घरधुरी विस्थापित भए तर वर्षा कम भएसँगै क्षति कम पुगेका केही घरका स्थानीय बिस्तारै घरमा फर्किएका छन्। घरबार विहीन भनेकाहरू भने अहिलेसम्म पनि अर्कैको जमिनमा त्रिपाल टाँगेर बस्न बाध्य छन्। 18 घरधुरी रहेको सल्लेरी बस्ती बुढीगण्डकीको कटानको जोखिममा छ। हिउँदयाममा तटबन्धको व्यवस्था नगरे आउँदो बर्खामा थप भयावह स्थिति आउने स्थानीयको गुनासो छ। पैसाहरू अनि सबै परिवारहरू सबै बिरामी भयो अनि के गर्ने त्यही भएर अनि फेरि त्यो दिदीसँग अनि अलिअलि जग्गा माएर अनि बस्यो पाल छोपेर अहिले अनि यहाँ पानी यो पहिरोको नजिकमा बसिरहेछ पानी पर्ने बेलामा अनि रातभरि निन्द्रा आएन अनि सुन्ने पाएन के गर्ने। 4 महिनाकी निशाना समेत नरहने गरी घर बाढीले बगाएर बिचल्लीमा परेका 6 परिवारको पीडा अहिलेसम्म न सङ्घ सरकारले सुनेको छ न त प्रदेश र न स्थानीय सरकारले नै सुनेको छ। दर्शक महानुभावहरू यो कार्यक्रमको उद्देश्य त्यहाँसम्म पुग्नु हो जहाँ सरकारको सम्बन्धित निकायको आँखा पुग्दैन, ध्यान पुग्दैन। विभिन्न कार्यक्रमहरू छन्, विभिन्न समाचारहरू छन् जसले सबै कुराहरू बताउँछ, देशका राजनीतिका ठुला ठुला कुराहरू बताउँछ, तर आम सर्वसाधारण जो आवाजविहीन भएर बसेका छन् तिनको आवाज सुनाउने र तिनको समस्या समाधान गर्ने उद्देश्य मात्र यस कार्यक्रमको छ। यो कार्यक्रम कति लोकप्रिय छ त्यसको लेखाजोखा गर्दै गरौँला, तर उठाएका आवाजहरू सुनियो कि सुनिएन त्यो हाम्रो लागि असाध्यै महत्त्वपूर्ण विषय बन्दछ र यस विषयमा कुराकानी गर्न हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ गोर्खाका विशेष गरेर यो चुमनुम्री गाउँपालिकाका वडा अध्यक्ष गाउँपालिका अध्यक्ष यसका गाउँपालिकाका अध्यक्ष धनबहादुर गुरुङ अहिले हामीसँग जोडिनु भएको जानकारी मैले पाएको छु। गुरुङज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब हामीले यो ठाउँको समस्या देखायौँ, प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्ने कोसिस पनि गरेका थियौँ। अब उहाँसँग कुराकानी हुन सकेन, त्यसकारणले उहाँसँग कुराकानी नभएपछि तपाईँसँग थप जानकारी लिनको लागि हामीले कल गऱ्यौँ। हाम्रो ध्यान विशेष गरेर बिचल्लीमा परेका यो 6 परिवारको विषयमा छ। 6 परिवार त्रिपालमा यतिखेर हुनुहुन्छ। के सोच्नु भएको छ, तपाईहरूले के योजना बनाउनु भएको छ? यस्तो जाडोमा त्रिपालमा बस्न असाध्यै गाह्रो हुन्छ भन्ने कुरा मैले भनिरहनै पर्दैन। के छ, तपाईँ पनि जनप्रतिनिधि, के विचार गरिरहेको छ, के योजना छ? तपाईँले कुरा उठाउनु भएको लोकपालको के अरे वार्ड नम्बर 6 को कुरा उठाउनु भयो? हो, चुमनुब्री गाउँपालिका सल्लेरी गाउँ। हजुर हजुर, त्यो 6 जना परिवारको कुरा गरिरहेको छु म, जसको चाहिँ जो चाहिँ त्रिपालमा हुनुहुन्छ। हुन त 18 घरधुरी छ त्यहाँ होइन जम्मा सल्लेरीमा? 18 हुनाला घरधुरी पहिरोले त्यो बगर लगेको त अब 5 वटा हो होइन? हजुर। उहाँहरू चाहिँ त्यही सेटल गर्ने भनेर मैले पहिला सिधै सबै आउने बेलामा कहाँ लाने के लान्छ यति सेटल गर्ने भन्ने कुरा भएको थियो। हजुर। अहिले त्यस्तो पालमा भएको त होइन होला? किन नहुनु, हामीले पालमा भएको देखाइरहेको छौँ तपाईँलाई। आफू यो 3 नम्बर वडाको कुरा गर्दैछु है म, चुमनुब्री गाउँपालिका 3 नम्बर वडा होइन, 3 नम्बर वडाको कुरा गर्दैछु। त्यही हो नि तपाईँको वडा? तपाईँ मतलब गाउँपालिका त्यही हो नि, तपाईँकै गाउँपालिका अन्तर्गत हो नि सल्लेरी? सल्लेरी हजुर हजुर। तपाईँलाई थाहा छैन? त्यो त 5 वटा घर चाहिँ बगेर लगेको उहाँहरूले चाहिँ मेन्टेन गर्ने भनेको कहाँ लाने कहाँनिर बस्ने भन्ने कुरा मैले चाहिँ उहाँहरू सोधिसकेको छु। पहिले उहाँहरू चाहिँ कहाँ चाहिँ सुरक्षित हुन्छ तपाईँहरू हामीले सारेर मात्रै गाउँले रहेछ होइन? हजुर। कहाँ बस्ने भन्ने कुरो त्यहाँ गएर उहाँहरूले चाहिँ छानेपछि हामीले त्यहाँ लाने भन्ने कुरा चाहिँ भइरहेको छ त। त्यही त 6 परिवार हो, उनीहरू त अब त्रिपालमा छन् अहिले। अब के गर्ने त? त्यो बारेमा तपाईँ जानकार हुनुहुन्छ कि हुन्न? मैले यति जान्न खोजेको। तपाईँलाई थाहा छ 6 जना परिवारले गुनासो गरेका छन्? भर्खरै हामीले देखायौँ, हाम्रा संवाददाता त्यहाँ पुगेर कुराकानी गरिवरी उहाँहरूको अवस्था उहाँहरूको गुनासो देखायौँ। विशेष गरेर धेरै प्रभावित भए, तर 6 परिवारको कुरा गरेको मैले अहिले यतिखेर, जसको आवाज सुनिएन भन्ने कुरा छ, जसको कुरै सुनिएन भन्ने कुरा छ। उहाँहरूको लागि सुनेको होइन कि मैले त्यो वडा अध्यक्षले जिम्मा दिएको छु कि उहाँहरू जस्तै यदि त्यो भन्दा कहाँनिर बस्ने के गर्ने र त्यो ठाउँमा चाहिँ म जुन त्यति बेलाबाट घटना घट्यो भने असारमा हो होइन,
हामी चुमनुर गाउँपालिकाको टिमै त्यहाँ गएर हेरेको थियौँ। त्यति बेला त गण्डकी त्यत्रो बगिरहेको थियो। बग्ने ठाउँमा अनि हामीले उहाँहरूलाई उद्धार गर्नेदेखि लिएर सबै कुरा हामीले गऱ्यौँ, रात बाँड्ने काम पनि। र त्यसपछि उहाँहरू चाहिँ मैले माथि भालुवन अथवा चाहिँ जगतको माथि भालुवन अथवा छिलिङ कहाँ बस्ने हो होइन, तब त्यो अनुसार गर्नुभयो, त्यही अनुसार प्लानिङ गर्नु भनेर भनिरहेको छ। तर त्यहाँबाट चाहिँ नि उहाँहरूको चाहिँ खास कहाँ बस्ने के भन्ने कुरा चाहिँ क्लियर भएको छैन कि। मतलब उहाँहरूले जान मान्नु, उहाँहरूले त्यहीँ बस्छु भन्नुभएको हो कि जान नमान्नु भएको हो कि, अथवा उहाँहरूलाई त्यतिखेर व्यवस्था गरियो त्यसपछि व्यवस्था नगर्नु भएको हो, मैले यो जान्न खोजेको। होइन, उहाँहरू व्यवस्था हामी किन नगर्ने, हामी नजिक बसिरहेको छौँ, हेरिरहेको छौँ। उहाँहरूको मतलब कुन ठाउँमा जाने टाढो लान नमिलेछ, किन त्यो मात्रै होइन कि दुवेरको पनि घटना छ होइन। जब त्यहाँ चाहिँ 11वटा घर त्यस्तो हुँदाखेरि त्यसो तल सलिँदै त्यो घटना हुँदाखेरि कहाँ जाने त भन्ने कुरा गर्दाखेरि त्यसो उहाँहरू जहाँ बस्यो त्यही छेउछाउ बस्ने उहाँहरूको चाहिँ नि आफ्नो एउटा किनभने घरमा सरेर नहुने छ, खेती किसानले सबै गर्ने कुरा चाहिँ जहाँ नजिक उनीहरू उहाँहरू चाहिँ आफ्नो देशमा बस्न पाए हुन्थ्यो भन्ने एउटा चाहिँ त्यहाँको जनताको मनसाय हुन्छ। त्यो अनुसारमा तपाईँको हामीले चाहिँ त्यहाँ माथि दुईमा नि त्यसै गरेको थियो र त्यहाँ पनि ल कहाँ जाने तपाईँहरू, यो अवस्था आयो कुन ठाउँमा सर्ने, ल तपाईँ यहाँ यदि पाए भएन के गर्ने भन्दाखेरि यही एडजस्ट गर्ने अब के गर्नु भने त्यहाँ वडा डिसिसन नआएको भनेर चाहिँ के गरेको छैन भनेको। वडा अध्यक्ष मार्फत तपाईँले बुझ्नुभएको हो, उहाँले उहाँबाट कहाँ जाने भनेर वडाबाट तपाईँलाई जानकारी नआएको भन्न खोज्नु भएको। वडाबाट नआउँदा त्यही त हामीले चाहिँ हामी सबै चाहिँ त्यहाँ पुगेछौँ नि, हामी त टिमै सुरक्षा समितिले जिल्ला प्रमुख के अरे प्रमुख अधिकारी सरले आउनु भएको थियो, हामी सबै त्यहाँ पुगेको थियौँ। त्यति बेला असरको घटना हो मेरै। ल अब यसो गरौँ, यसलाई सिम्पल बनाऊ है, यसलाई एकदम सिम्पल बनाऊ है त अध्यक्ष। उहाँको 6 परिवार असाध्यै अप्ठ्यारोमा पर्नुभएको छ, त्रिपालमा बसिरहनु भएको छ, उहाँलाई अप्ठ्यारो परेको छ, उहाँहरूको व्यवस्थापन कसरी गर्ने? उहाँहरू व्यवस्था के तपाईँहरू त्यहाँ बस्ने कि कुन ठाउँमा जाने भन्ने कुरा मैले चाहिँ वडा अध्यक्ष सबैले म भनिसकेको छु। तपाईँले अहिले पहिला भनेको कुरा बिर्सिनुहोस् न। अब अहिले आज भर्खरैको मैले तपाईँलाई देखाएँ। आज उहाँ के भन्नु भएको छ भने हामीलाई न्यानो ठाउँ चाहियो, त्रिपालमा सकिएन, जाडो भयो भन्नुभएको छ। हिजो भनेको थिएँ, पठाएको थिएँ, ल्याएको थिएँ, बिर्सिनुहोस्। अब के गर्ने? अब त्यहाँको वडा अध्यक्षसँग समन्वय गरेर तपाईँ त गाउँपालिकाको अध्यक्ष हुनुभयो, तपाईँले वडा अध्यक्षलाई भनिदिएको छु भनेर भएन। अब हामीले तपाईँको ध्यान आकर्षण गरायौँ नि त। तपाईँ त वडा अध्यक्ष भन्दा उपल्लो निकाय हुनुभयो नि त, तपाईँ त गाउँपालिका अध्यक्ष हो नि तपाईँ त, होइन? र मैले गुनासो तपाईँहरू समक्ष राखेँ, यो 6 परिवारको व्यवस्था गरिदिनुहोस् न। होइन, व्यवस्था गर्ने तैपनि उहाँहरू कहाँ जान इच्छा हुन्छ त्यो ठाउँमा चाहिँ हामी व्यवस्था गर्छु भनेको छ त नि। ठिक छ, अब भन्नुभएको छ भने उहाँका कसले भनेको भएन, तपाईँले वडा अध्यक्षले भन्नुभएको होला, तपाईँले आफैले कुरा गर्नु भएको छ? मैले उहाँहरूसँग सुरुमै मैले सोधेको हो। पुरानो कुरा हो सर। अब तपाईँले कुरा गर्नु। अब यसो गरौँ सर, आज तपाईँसँग टेलिफोन नम्बर छ छैन, तपाईँसँग सम्पर्क छ छैन, हामी तपाईँलाई सम्पर्क गराइदिन्छौँ। तपाईँको र मेरो कुराकानी भइसकेपछि सक्नुहुन्छ आजै, नसके भोलिसम्ममा यो समस्याको समाधान गरिदिनु हुन म तपाईँलाई अनुरोध गरेँ मैले। ए ल हुन्छ है। तपाईँ त घरमा मजाले तातोमा बस्नु भएको छ, मेरो घर पनि तातो छ, तर त्रिपालमा यस्तो जाडोमा सकिँदैन नि। हजुर हजुर होइन हजुर थाहा हो नि, सकिँदैन नि। त्यो त महसुस गर्नुहुन्छ नि तपाईँ जनप्रतिनिधि भएर, होइन? त्यो त हो नि। अनि हामी त बस्नु जाँदा त्यहाँ अप्ठ्यारो पऱ्यो भने त्यो गर्नु परिहाल्छ। हो, यति बुझिदिनु भयो भने पुगिहाल्ने। कहाँ जानु अब? यो ठुल्ठुलो कुरा प्रधानमन्त्रीका जाने कुरा आएन, 6 परिवार तपाईँको त्यहाँ भएको कुरा लौ न प्रधानमन्त्रीज्यू 6 परिवारलाई भन्ने कुरा आएन। तपाईँले त्यति गर्न सक्नुहुन्छ होइन? यहाँ गाउँमा सिंहदरबार भनेका छन्, एउटा सिंहदरबार त तपाईँ पनि हो। ल यो 6 परिवारको व्यवस्था गरिदिनु होला। त्यति भन्नको लागि यति कति 5-7 मिनट कुरा गर्नु पऱ्यो। ल हेर्नुहोस् त। धन्यवाद रविलालज्यू, तपाईँहरू टेलिभिजनले यति चुप गरेर राखेकोमा। तर त्यहाँ भएको चाहिँ क्लियर भइसकेको छ, तर कहाँनिर के हो म नै बुझ्छु, त्यो बुझ्नु होला। हस् अहिले मैले तपाईँसँग बिदा मागेँ। यहाँलाई धेरै धेरै धन्यवाद। र हामी आशा गर्दछौँ यो कार्यक्रममा हामीले यो रिपोर्ट प्रसारण गरिसकेपछि र सम्बन्धित निकायसँग गरिएको कुराकानीले पक्कै पनि यो परिवारलाई कुनै न कुनै किसिमको राहत मिल्नेछ। तत्कालीनका लागि होइन कि दीर्घकालीन सोच पनि बन्नेछ भन्ने विश्वास लिँदै अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, पूर्वाधार निर्माण सम्पन्न हुन सामान्यतया कति वर्ष लाग्छ? एकैछिन अझ एउटा आयोजनाको कुराकानी गरौँ। एउटा आयोजना कति पटक शिलान्यास हुन्छ? कुरा एकदमै सिम्पल छ। ठुलै आयोजना भयो भने 5 देखि 10 वर्ष समय, अनि एकपटक शिलान्यास निर्माण सम्पन्न भएपछि उद्घाटन, यही नै हो। तर नेपालको हकमा अधिकांश अवस्थामा यो लागू हुँदैन। सप्तरीको राजविराज स्थित बस पार्क त यसको एउटा गतिलो उदाहरण बनेको छ। नेपालमै पहिलो पटक व्यवस्थित आवास निर्माणका लागि टाउन प्लानिङ गरिएको राजविराजमा 35 वर्ष अघि 35 वर्ष अघि निर्माण सुरु गरिएको बस पार्क
अहिलेसम्म पनि निर्माण भइसकेको छैन। पूर्व प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठदेखि हालका प्रधानमन्त्री शेरबहादुर देउबा सहित जनप्रतिनिधि र कर्मचारीले 4 पटक त शिलान्यास गरेको यो आयोजना 35 वर्षमा जम्मा 45% मात्रै काम सम्पन्न भएर बसेको छ। सप्तरीबाट ग्यालेक्सी संवाददाता जितेन्द्र झाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। मुलुककै पहिलो योजनाबद्ध सहरका रूपमा परिचित राजविराज नगरपालिका स्थापना कालदेखि नै अस्तव्यस्त पार्किङका कारण बदनाम छ। विक्रम सम्वत 1990 सालतिर योजनाबद्ध तरिकाले बसोबासको व्यवस्था गरी पनि नगरमा बस पार्कको अभावका कारण पार्किङमा ठूलो समस्या हुने गरेको छ। राजविराजमा बस पार्क निर्माणका लागि पञ्चायत कालबाटै केन्द्रदेखि स्थानीय स्तरले समेत करोडौं बजेट खर्च गरेका छन्। तर विभिन्न कालखण्डमा खर्चिएको त्यो पैसाको उपयोग र उपलब्धि भने हालसम्म शून्य प्राय छ। चरम दुरुपयोग मात्र होइन, यो बस पार्क निर्माणमा शिलान्यासको राजनीति पनि पञ्चायत कालदेखि आजसम्म हुँदै आएको छ। विक्रम सम्वत 2044 सालमा तत्कालीन प्रधानमन्त्री मरिचमान सिंहले पहिलो पटक बस पार्कको शिलान्यास गरेका थिए। त्यसपछि 2046 मा सगरमाथा अञ्चलका तत्कालीन अञ्चलाधीश सूर्यबहादुर सेनोली, 2052 मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा र 2074 मा शहर विकास मन्त्रालयका सचिव दीपेन्द्रनाथ शर्मा र राजविराज नगरपालिकाका मेयर शम्भु प्रसाद यादवले संयुक्त रूपमा बस पार्कको शिलान्यास गरेका थिए। शहरी विकास मन्त्रालयबाट 16 करोड 38,96,519 रुपियाँमा काम गर्ने ठेक्का पाएको काठमाडौँको कुलेश्वर स्थित सिनर्जी बिल्डर्स प्रणालीले बस पार्क निर्माणका लागि 2074 पुस 16 गते सम्झौता गरेको थियो। निर्माण कम्पनीले 2077 साल पुस 18 गते भित्र बस पार्क निर्माण गरिसक्नु पर्ने थियो। तर हालसम्म 45% मात्रै भौतिक प्रगति भएको सघन शहरी तथा भवन निर्माण आयोजना राजविराजको तथ्याङ्कले देखाउँछ। कोभिडलाई कारण देखाएर आगामी चैत्र मसान्तसम्मका लागि म्याद थप गरिएको छ। हालसम्मको भौतिक प्रगति र कामको गतिलाई हेर्दा चैत्र मसान्तसम्म निर्माणको काम पूरा हुने देखिँदैन। यता राजविराज नगरपालिकाका मेयर भने सघन शहरी तथा भवन निर्माण आयोजना तथा ठेकेदार कम्पनी दुवैलाई कारक मान्छन्। भन्नुहुन्छ भने त्यो ठेकेदारबाट हामीहरू आफै दिएको भइसकेको छु। शहरी विकासले चाहियो भने समयमा त्यो काम आफ्नो जुन म्याद थप गरिन्छ त्यो भित्र गराउन सकिन्छ। यता नगरवासी भने मेयर लगायत जनप्रतिनिधि पनि उत्तिकै जिम्मेवार भएको बताउँछन्। सबभन्दा दोषी स्थानीय निकाय, जो स्थानीय निकायको अन्डरमा आज सबै थोक छ, उसले कुनै पनि कुरामा वास्ता गर्दैन। आज टेन्डर गरिसकेछ, अब टेन्डर ठेकेदारले बनाइरहेछ, यो कुरा भनेर खेप्ने कुरा मात्रै भइरहेछ। के टेन्डर भइसकेछ भने त्यो कामको निगरानी रेखदेखको जिम्मा नगरपालिकालाई छैन? के नगरपालिकाको मेयर लगायतका स्थानीय प्रतिनिधिले त्यसको बारेमा सोच्नु परेन? बस पार्क बन्न ठेकेदारको ढिलाइ हो। यसमा हाम्रा नगरपालिकाका मेयर लगायत वडा अध्यक्ष हामीले बारम्बार ठेकेदारलाई प्रेसर दिँदा पनि ठेकेदारले नटेरेको जस्तो छ। यहाँ केन्द्रीय सरकारको लगानीमा मात्रै हालसम्म 4 पटक यो बस पार्कको शिलान्यास गरिएको छ। मुलुकका 2 जना प्रधानमन्त्रीले शिलान्यास गरेको एउटै आयोजना झण्डै 35 वर्षमा 45% मात्रै काम सम्पन्न भएको छ। दर्शकहरू, यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ इन्जिनियर मदन राय, जो यो सघन सहकारी यसको सम्बन्धित निकायका इन्जिनियर हुनुहुन्छ, जो यसका लागि अहिले जिम्मेवार पदमा भएर बसिरहनु भएको छ। इन्जिनियर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार है रविजी, नमस्कार। क्या गजबको चिज सुनियो हेर्नुहोस्, मरिचमान सिंहले उद्घाटन गर्नुभएको त्यतिखेरको 35 वर्षको चाहिँ देखि लागेको अहिलेसम्म सम्पन्न भएको छैन रहेछ। यस्तो पनि हुन्छ र भने तपाईँ त इन्जिनियर, हामी त बुझ्दैनौँ यस्तो भाषा, हामी त ढिला भयो भन्न जान्दछौँ, यतिसम्म हुन्छ? होइन रविजी, कुरो के भन्दाखेरि सम्झौता 74 सालमा भएकै हो होइन? हजुर हजुर। पुसमा त्यो चाहिँ 77 सालमा सक्नुपर्ने आयोजना हो है। हालसम्म भनेको जम्मा कार्य प्रगति 45% हो, त्यो हामी स्वीकारेका छौँ। र पनि भित्री कुरो बुझ्दाखेरि के बुझ्नु पर्यो भन्दा त्यो जग्गा हामीलाई अलट गर्दा नगरपालिकाले हामीलाई दिया हो जिम्मेवारी। तर त्यो जग्गा दिँदाखेरि त्यो जग्गामा लगभग हजुरको 10-12 घर छन् जुन तिनीहरूले मुद्दा हालेका छन्। उनीहरूको मेरो जग्गा भनेर अदालतमै मुद्दा छ है। त्यो अदालतमा मुद्दा हुँदाखेरि जब हामीले 4 बिघामा काम गर्नुपर्नेमा जम्मा 2 बिघा मात्र अलर्ट भएको छ हामीलाई। र हरेकपल्ट हामीले काम गर्दाखेरि मुद्दा हामीलाई खेप्नुपर्ने, नगरपालिकालाई गर्दा त्यहाँबाट सहयोग नपाइने होइन। र नगरपालिकाले ती जग्गा जुन व्यक्तिलाई जग्गा दिएका छन् होइन, ती जग्गा के भयो भन्दाखेरि तिनीहरूलाई नगरपालिकाले अन्त सारिदिए, तर लागत कटा नगरेकोले गर्दाखेरि ती व्यक्तिकै नाममा रहे। त्यसले गर्दा पनि अब ढिलाइ भएको हो। अर्को कुरा कोभिड होइन, कोभिडले गर्दा पनि काम चाहिँ ढिलो भएकै हो। मतलब अरू यो ठेकेदार कम्पनीले को केही दोष छैन, सबै यो कहीँ मुद्दा परेको, कहीँ के गरेको, अझ मरिचमान सिंहकै दोष हो कि?
होइन त्यसरी त भन्न मिल्दैन। निर्माण व्यवसायको गल्ती त निर्माण कम्पनीले समयमा बनाउन नसकेको कुरा त तपाईँको मुखबाट निस्केला कि भनेको झ्यानगै निस्किँदैन त कि निर्माण कम्पनीको पनि गल्ती त निर्माण कम्पनीको पनि छ, कमी कमजोरी छन् होइन, त्यसमा हामी स्वीकारेकै छौँ। तर अन्तिम पटक उसलाई चैत मसान्तसम्म म्याद थपिएछ होइन। हजुर, त्यस पछाडि कारबाहीको प्रक्रियामा जान्छ नै। अब मलाई पाएको जानकारी अनुसार 45% मात्र काम सम्पन्न भएको छ। अब तपाईँले कहिले चैत मसान्तसम्म भन्नुभयो होइन? चैत मसान्तको म्याद हो होइन रविजी, यो चैत मसान्तको कोभिडको म्यादले अन्तिम पटकलाई पाएको हो। त्यही कोभिड छुटाउनु भयो तपाईँले। म के छुट्यो भन्दै थिएँ, कोभिड छुटाउनु भयो तपाईँले बस। अब कोभिडले गर्दा भन्ने एउटा त प्रायः आजकल त कसैले पनि छुटाउनु होइन। उसको म्यादको लागि यस्तो हो रविजी, केसँग उसको म्याद पहिले सकिसकेको हो, हामीले पत्र पनि काटिसकेको र पनि बिचमा अब सरकारको निर्णयले कोभिडको म्याद उसलाई थपिदिया हो उसलाई होइन। त्यसले गर्दाखेरि कारवाही गर्न अलिकति असहज भयो हो हामीलाई। मतलब म्याद थपिएर अब कहाँ पुग्यो? चैत मसान्त? चैत मसान्त। त्यसपछि म्याद थप्ने पत्र पनि ड्राफ्ट भइसक्यो कि होइन? यो त राज्यले नै पठाइदिएको पत्र हो होइन रविजी? हजुर, उसले राज्यले नै पठाइदिएको गरे अब हामीले गर्न त केही मिल्दैन, एनले नै बनाएको चिजलाई। अब यो चैत मसान पछाडि अब स्योर एन्ड सर्टेन दिन कारबाहीको प्रक्रियामै जाने हो होइन। अब यस्तो सुन्नुहोस् न सर, अब चैत्रसम्ममा 55%, अब तपाईँ इन्जिनियर मान्छे, चैत्रसम्ममा बाँकी 55% काम सकिन्छ भन्ने कुरा तपाईँ भन्न सक्नुहुन्छ? अब प्राय 55% त नसकेला होइन, र पनि 90% को रेन्जमा पुग्छ यो। र अर्को कुरो यस्तो छ रविजी, कतिपय कुरा के छ भन्दाखेरि अब नगरपालिकामा पनि यो एक ठाउँमा कमजोरी हामीले देखाएका छौँ होइन। किन हामीले बनाउने ठाउँमा जुन ठाउँमा मुद्दा परेको छैन होइन, त्यो ठाउँमा हामीले निर्माण कार्य गर्छौँ भन्दा नगरपालिकाले कहिले ट्रेड बनाइदिने, कहिले ब्याडमिन्टन कोर्ट बनाइदिने, त्यसरी गरेर पनि हामीले अब जस्तै पेट्रोल पम्पको एरियामा ब्याडमिन्टन कोर्ट बनाइदियो। हजुर, र अब हामीले पेट्रोल पम्प कहाँ बनाउने भन्दाखेरि हामीले जग्गा निर्चल गर्न सकिरहेको छैन। के को लागि त्यसो गरेछ नगरपालिकाले? के कारणले गरेछ, के थाहा पाउनु हो? त्यो विषयमा त अब हामीले जानकारी पाएनौँ होइन। ल ठिकै छ, 55%मा तपाईँहरूको भनाइअनुसार 90% जति चाहिँ सकिन्छ होला चैत भन्नेमा छ। अब थप्न उहाँको थप्न सकिन्छ, कोभिडको कारण सकियो, यो सकियो, अब थप्नै पर्ने हुन्छ उहाँहरूलाई। म्याद फेरि थपिन्छ कि केही कारवाही हुन्छ कि के हुन्छ त? अब होइन, यो कारवाहीमा जान्छ रवि। अब के भनौँ सर, म अब कतिवटा प्रधानमन्त्री हेर्ने हो यो आयोजनाले थाहा छैन। तपाईँसँग यो कुराकानी भयो, अब अर्कोपटक कुराकानी गर्नु पर्यो भने तपाईँलाई पो कहाँ सरुवा गरिदिने हुन् केही थाहा छैन। अवस्था यस्तै छ, तै पनि जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म सहभागिताको लागि। र हामी आशा गर्दछौँ हामीले आज कुरा गरेको यो कुराकानी, यो फलोअपले पक्कै पनि यो कामको गति अलिकति बढ्नेछ। सम्बन्धित जति पनि उपभोक्ताहरू हुनुहुन्छ, जसले यसलाई उपभोग गर्नुहुन्छ, जसले लाभ लिनुहुन्छ, लाभ लिनुपर्ने समूहले पनि यसलाई अत्यन्त गम्भीरतापूर्वक लियोस्। आम सर्वसाधारणको चासो रहेन भने दिनका लागि एक थान जवाफ खल्तीमा बोकेर हर कोही हिँडेको छ। त्यस्ता एक थान जवाफबाट चित्त बुझाउने कि हामीले हजारौँ प्रश्नहरू तेर्स्याएर काम सम्पन्न गराउने, त्यो जिम्मा आम सर्वसाधारणको हो। अहिले एउटा ब्रेक लिन्छु, ब्रेकपछि अन्य यस्तै विषयहरू बाँकी नै छन्। ग्यालेक्सी 4Kमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई सिधा कुरामा। दर्शक महानुभावहरू, शिक्षामा सबैको समान अधिकार र पहुँच संविधानले नै व्यवस्था गरेको छ। तर हाम्रो सङ्घीय संरचना अनुसार स्थानीय तहले आफ्नो अधिकार प्रयोग गर्ने बहानामा संविधानले नै अनिवार्य गरेका विषयहरूलाई मनलाग्दी गरेको पाइन्छ। यसको अर्को उदाहरण हो सुनसरीको रामधुनी नगरपालिका र त्यस अन्तर्गत पर्ने पञ्चायत माध्यमिक विद्यालय। यो विद्यालयमा कक्षा 5 सम्म पढ्ने 10 जना विद्यार्थीलाई जन्म दर्ता नभएको भन्दै विद्यालयबाट निकालिएको छ। सुनसरीबाट ग्यालेक्सी संवाददाता प्रकाश तिमल सिन्हाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। गत भदौ 29 गते सुनसरीको रामधुनी नगरपालिकालाई प्रदेश नम्बर 1 कै दोस्रो बालमैत्री नगर घोषणा गरियो। विडम्बना, नगरपालिकाको यो घोषणा धेरै दिन टिक्नै सकेन। 3 महिना हुँदा नहुँदै झुटो साबित भयो। कारण नगरपालिकाको विद्यालयले एकै गाउँका 10 बालबालिकालाई विद्यालय प्रवेशमै अवरोध गरिदिएको छ।
बालबालिकाको जन्मदर्ता बिना भर्ना गर्न नमिल्ने भन्दै स्थानीय पञ्चायत माध्यमिक विद्यालय पिपराहाले रामधुनी नगरपालिका 5 का मुसहर समुदायका बालबालिकालाई विद्यालय प्रवेशमै निषेध गरेको हो। पढ्न मन लाग्दैन? लाग्छ नि। अनि किन निस्किनु आएको त? निकाल्दिन्छ। कसले निकाल्दिन्छ? सरले। किन के भनेर? पढ्दै हुन्छ नि हान्नुहुन्छ निकाल्दिनुहुन्छ। कसले निकालेको? सरले। सरले के भन्छ? जा भन्छ। कहाँ जा भन्छ? घर। घर चाहिँ सरले घर जा भन्छ? अहिले यो गाउँका आर्थिक अवस्था कमजोर भएका विद्यालय जाने उमेरका बालबालिका दिनभर खेलेर गोठालो लागेर दिन बिताउँछन्। कक्षा 1 देखि 5 सम्म पढ्ने 10 बालबालिकालाई जन्मदर्ता नभएसम्म भर्ना नलिने भन्दै विद्यालयबाट निकालिदिएपछि अभिभावक दुखी भएका छन्। नागरिकतै छैन उसको बाउको मेरो त छ नि जलमदारता। अब उसको बाउकै छैन अनि कहाँबाट नागरिकता बनाउनु? अनि यो केटाकेटीलाई स्कुल जान्छ अनि त्यही गेटबाट बाहिर निकालिदिन्छ नि जा हुँदैन पढाउँदिन भन्छ। अनि हाम्रो त भविष्य बिग्रियो केटाकेटीलाई किन बिग्रिनु पर्यो? पढाइदिएको भए हुन्थ्यो। लामो समयदेखि भारतबाट आएर बसेका मुसहर समुदायको 3 पुस्ता नेपालमै बितिसक्दा पनि उनीहरूले नागरिकता पाएका छैनन्। नागरिकता नभएकै कारण उनीहरूले छोराछोरीको जन्मदर्ता गराउन समस्या भएको छ। त्यही कारण आफ्ना छोराछोरी शिक्षा पाउनबाट वञ्चित हुनु परेको उनीहरूको भनाइ छ। नेपाली श्रीमान भएका परिवारले चुनावमा भोट समेत हालेका छन्, तर उनीहरूको समस्या सुन्न दिने कोही आएको छैन। संविधानमा नेपालमा बसोबास गर्ने हरेक नागरिकलाई शिक्षाबाट वञ्चित गरिने छैन भनिएको छ, तर त्यही अधिकारको पञ्चायत माध्यमिक विद्यालय र रामधुनी नगरपालिकाले धज्जी उडाइदिएका छन्। कक्षा 10 सम्मको सम्पूर्ण अधिकार स्थानीय तहलाई भए पनि बालमैत्री नगरले आँखै अगाडि शिक्षाबाट वञ्चित भएका बालबालिकालाई पीडा पनि देख्न सकेको छैन। दर्शकहरू, यो असाध्यै दुःख लाग्दो विषय हो। बालबालिकालाई विद्यालय जान दिइने जन्मदर्ता नभएको कारणले यो अत्यन्त यो संविधानसँग बाजिने कुरा भयो। किन यस्तो विषय भयो? यस्तो किन भयो? एक किसिमको यो अपराध भन्दा पनि फरक नपर्ला यसलाई। र यतिखेर यस विषयमा कुराकानी गर्नको निमित्त हामीसँग रामधुनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नगरपालिका प्रमुख हुनुहुन्न सम्पर्कमा अहिले। उहाँ अस्वस्थ रहनु भएको जानकारी आएको छ, तर हामीले प्रशासकीय अधिकृत कमल बहादुर थापाजीसँग कुराकानी गर्न खोजिरहेका छौँ। थापाजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद हजुर। यो के सुन्दैछौँ हामी? बालमैत्री भनेर चाहिँ त्यत्रो झ्याली पिटियो, तर यहाँ त बालबालिकाहरूलाई चाहिँ जन्मदर्ता छैन भनेर स्कुलले फिर्ता पठाइदिइरहेको छ। यो त एक किसिमको अत्यन्तै गम्भीर विषय भयो नि, के भन्नुहुन्छ सर? हो, अब यस्तो हो, म चाहिँ यो विषयमा चाहिँ मलाई जानकारी थिएन, किनभने म भर्खरै आएको, यहाँ 1 महिना पनि भएको छैन हजुर नगरमा, अहिले परबाट आएको हजुर। अब हजुरकोबाट थाहा पाएँ मैले होइन हजुर। यो विषयमा चाहिँ अब म तुरुन्तै अब भोलिदेखि नै यसमा जुलेर के भएको रहेछ हजुर। र अब यो सबैले पढ्ने जस्तो पढ्नु पाउनुपर्छ भन्ने त हाम्रो संवैधानिक व्यवस्था नै छ। पढ्न बस्दा पनि बालबालिकालाई रोक्नु हुँदैन भन्ने छ। हामीले 100% भर्ना पुर्याउने भन्ने पनि लक्ष्य राखेका छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई अब यसै हजुरको यो जुन नोटिस आयो, यो कुरा जानकारीमा आयो मलाई, यसैलाई नोटिसमा लिएर म चाहिँ उहाँहरूलाई पढ्ने वातावरण बनाउनेतर्फ म भोलिदेखि नै लाग्छु। गजब सर, यति मात्र खोजेको सर मैले, यति मात्र। हेर्नुहोस् त कति दुःखद कुरा। मलाई वास्तवमा केटाकेटीहरू स्कुल नगएको, जान नपाएको, तपाईँ र हामी यति केही कुराकानी गर्न सक्ने, आफ्नो काम गरेर खान सक्ने हामीले पाएको त्यही शिक्षा त हो नि होइन। त्यसको कारणले तपाईँ आफ्नो क्षेत्रमा केही गरिरहनु भएको छ, म आफ्नो क्षेत्रमा केही गर्ने कोसिस गरिरहेको छु। थोर बहुत हामीले पाएको शिक्षाको उपज न हो यो। यस्तो शिक्षा चाहिँ बालबालिका वञ्चित हुँदा असाध्यै गम्भीर कुरा हो सर। यसलाई कृपया प्राथमिकताका साथ भोलिबाटै सुरुवात गर्नुहोला। यसको फलोअप गर्नको लागि हामी तपाईँसँग सम्पर्कमा रहन्छौँ। यति तपाईँलाई ध्यान आकर्षण गराएँ सर, म तपाईँसँग बिदा पनि माग्छु। हुन्छ, अब उहाँलाई बरु उहाँहरू हामी गराउँछौँ सम्पर्क, त्यसको लागि हामी फलोअप गर्छौँ। यहाँलाई चिन्ता नगर्नुहोला, त्यसको जिम्मेवारी हामी लिन्छौँ। यहाँसँग म बिदा माग्छु। धेरै धेरै धन्यवाद यहाँलाई। र दर्शक महानुभावहरू, यो विषय सामान्य विषय पक्कै पनि होइन। बालबालिकाहरू विद्यालय जानबाट वञ्चित हुनु भनेको असाध्यै गम्भीर विषय हो। त्यस कारणले हामी कार्यक्रममा कयौँ फलोअप रिपोर्टहरू कार्यक्रममा प्रस्तुत नगरे पनि हाम्रो टिमले ब्याकग्राउन्डमा बसेर यसलाई फलोअप गर्ने काम गरिरहेको हुन्छ। यो विषयलाई पनि अगाडि बढाउनेछौँ। अब
अर्को विषय छोटकरीमा जानकारी गर्न गइरहेको छु दर्शक महानुभावहरू। हामीले गत कार्यक्रममा पूर्वको कोशी राजमार्गमा चल्ने मालवाहक सवारीसँग ट्राफिक प्रहरी, सशस्त्र प्रहरीदेखि वन कार्यालयका कर्मचारीले अवैध असुली गर्ने गरेको देखाएका थियौँ। यसपछि हामीले सम्बन्धित निकायका अधिकारीहरूसँग लाइभ प्रश्न समेत गरेका थियौँ। अहिले भने अवैध असुलीका बारेमा छानबिन सुरु भएको छ। प्रदेश नम्बर 1 ब्युरोले पठाएको यो रिपोर्ट हेर्नुहोस्। पूर्वको कोशी राजमार्गमा ढुवानी हुने मालवाहक सवारीसँग अवैध असुली धन्दा गर्ने सुरक्षाकर्मी र वनका कर्मचारी छानबिनको दायरामा तानिएका छन्। राजमार्गका हरेक चेकपोस्टमा रहेका ट्राफिक, सशस्त्र तथा प्रहरी र वन कार्यालयका कर्मचारीले अवैध असुली गरिरहेको रिपोर्ट सिधा कुरामा प्रसारण भएपछि 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय र डिभिजन वन कार्यालयहरूले छानबिन थालेका हुन्। सुनसरीको इटहरी, धरान हुँदै पूर्वी पहाडी जिल्ला धनकुटा, तेह्रथुम, सङ्खुवासभा र भोजपुरका लागि ओहोरदोहोर गर्ने मालवाहक ट्रकसँग रकम असुल्ने राजमार्गका चेकपोस्टका ट्राफिक प्रहरीमाथि छानबिन गर्न समिति बनाइएको छ। डीएसपी सुमन कुमार तिमिलसिन्हाको संयोजकत्वमा गठित छानबिन समितिले अनुसन्धान गरेर कारबाही प्रक्रिया अगाडि बढाइने 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। के त्यो छानबिन समितिले के निष्कर्ष दिन्छ, कस्तो खालको कारबाही गर्ने हो, कुन लेभलको अपराध हो अथवा कुन नियम अन्तर्गत चाहिँ भन्दा बाहिर गएर काम गरेछ भन्ने कुरा त डकुमेन्टेसन हुनु पर्यो नि, त्यो जरुरी हुन्छ। त्यसैले स्थलगत गएर बुझिसकेपछि छानबिनपछि जुन नियम अन्तर्गत गएर चाहिँ अथवा जुन कानुन अन्तर्गत गएर चाहिँ एउटा त्यस्तो कार्य गरेको छ, आचरण विपरीत कार्य गरेको छ, त्यसअनुसार सजाय हुन्छ। यस्तै राजमार्गमा पर्ने सब डिभिजन वन कार्यालय बसन्तपुर र धरानका कर्मचारीलाई समेत कारबाही प्रक्रिया अगाडि बढाइएको छ। डिभिजन वन कार्यालय तेह्रथुमले अवैध रकम असुल्ने कर्मचारी डुलकुमारी कुमारलाई आवश्यक कारबाहीका लागि डिभिजन तानेको छ। थप अध्ययनका लागि सहायक वन अधिकृत देवेन्द्र भण्डारीको संयोजकत्वमा छानबिन समिति समेत बनाइएको छ। यसैगरी डिभिजन वन कार्यालय सुनसरीले समेत 2 जना कर्मचारीमाथि कारबाही प्रक्रिया अघि बढाएको छ। घुस लिने कर्मचारीहरूलाई चाहिँ अब हामीले यहाँ त्यहाँबाट मैले यहाँ जिल्लामा हाजिर गराएर अहिले चाहिँ स्पष्टीकरण सोधेको छु र त्यसको लागि चाहिँ एउटा त्यो के हो होइन, जुन तपाईँहरूले देखाउनु भएको छ भिडियोमा, तपाईँहरूको टिभीमा, त्यो विषयमा चाहिँ मैले एउटा चाहिँ जाँचबुझ समिति गठन गरेको छु। अवैध असुली घटना सार्वजनिक भएपछि संलग्न हुने कर्मचारीलाई विभागीय कारबाही गर्न भन्दै छानबिन समिति बनाइन्छ। तर यस्ता समिति उनीहरूलाई उन्मुक्ति दिने अस्त्र बन्दै आएका छन्। समितिलाई अवैध असुली वा घुसलाई सापटी लिएको वा व्यक्तिगत लेनदेन भन्ने लिखित वा मौखिक स्पष्टीकरण दिएर कर्मचारी पन्छिने गरेका छन्। दर्शक महानुभावहरू, सुशासनका लागि आम नागरिक पनि सचेत हुनुपर्दछ। जिम्मेवार सञ्चार माध्यमका रूपमा हामी निरन्तर खबरदारी गरिरहन्छौँ र यो फलोअप रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। देशैभरिका विभिन्न ठाउँहरूमा हामीले स्टिङ अपरेसन चलाएका छौँ। यस अर्थमा हाम्रो क्यामेरामा घुस लिँदै गरेको त्यो दृश्य कैद भएर तपाईँलाई टेलिभिजनमा देखाउँदा तपाईँको सामाजिक प्रतिष्ठामा ठुलो आँच पुग्छ भन्ने तपाईँलाई लाग्छ भने आजैबाट असल नागरिक बन्न सुरु गर्नुहोला, किनभने हामीले हाम्रो स्टिङ अपरेसनलाई बढाएका छौँ र त्यसलाई अब जोड्दै मात्र होइन, हामी गुणान गर्दै लैजानेछौँ, जुन आम दर्शकहरूले हेर्दै पाउनुहुनेछ। मैले फेरि पनि जानकारी गर्नुहोस् दर्शक महानुभावहरू, हामी पूर्ण रूपमा फुल फ्लेज्डमा आफ्नो कार्यक्रमको उडानलाई भरिसकेका छैनौँ, तर चाँडै नै हामी त्यसरी प्रस्तुत हुन्छौँ र देशैभरिको स्टिङ अपरेसन प्रस्तुत गर्छौँ। आजको लागि कार्यक्रम सिधा कुराको निर्धारित समय यहाँ समाप्त भएको छ। सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको। Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints, प्रकृति को उपहार. Powered by Red Blue Energy Drink. Red Blue Energy Drink सर्वत्र बजारमा उपलब्ध छ. Worldlink, छिटो भनेकै Worldlink. exclusively marketed by Telligence, Intelligence in Televisual Advertising.